पिपल अ भेरी गुड इभिनिङ शुभ सन्ध्या स्वागत न्यानो न्यानो माया जाडो आउँदैछ अब न्यानोपनको र त्यो मायाको शब्दको व्याख्या नै अर्को हुन लाग्छ ह्याभिङ सेट द्याट वेलकम टु इट्स माइ सो सिजन तिन ब्रान्ड न्यू एडिसन अल राइट आज फेरि घुमिफिरी चलचित्रतर्फ सम्भवतः नेपाली चलचित्र क्षेत्रले यति लामो विश्राम कहिले लिएको पनि थिएन सोचेको पनि थिएन र आई प्रे एन्ड आई विस कहिले यस्तो हुन पनि नपरोस् बट देन प्रकृतिको दिन हामी यो सर्भाइभ गरिरहेछौँ स्ट्रगल गरिरहेछौँ तर नेपाली चलचित्र क्षेत्र अब आगामी दिन कुन बाटो लिन्छ वा लिनुपर्छ एक्जिस्टिङ के कुराहरू बिग्रिरहेछ जसलाई यो राइट समय हो सुधार्दै अगाडि बढ्नको लागि सो प्लिज अलाउ मी टु वेलकम मिस्टर आकाश अधिकारी एन्ड बुद्धि तामाङ ई सो थ्याङ्क यू थ्याङ्क यू आकाशजी बुद्धि सर स्वागत म पहिला आकाश सरलाई अब यो म्यान्डेटरी प्रश्न छ कि आजकल प्लिज कस्तो हुनुहुन्छ अर्थात् पहिला कस्तो हुनुहुन्छ भन्दाखेरि हामी केवल स्वास्थ्यको हिसाबले ठिक छु या के भन्थ्यो अहिले मैले कस्तो हुनुहुन्छ भनेको त्यो सामाजिक आर्थिक राजनीतिक कोभिड सा अनि हरेक पक्षबाट कस्तो हुनुहुन्छ सोधे एकदम पर्फेक्ट किन भन्दाखेरि कोभिडसित आत्तिर मात्रै हुँदैन अब यी बाहिर निस्किन थालिएछ तर सामाजिक दूरी चाहिँ मेन्टेन गरेरै निस्किएछौँ र त्यसको साथसाथै आर्थिकको लागि पनि अब फिल्म इन्डस्ट्री चलायमान बनाउनु पर्छ भनेर पनि लागिरहेछौँ त्यो चलेपछि अनि चले बल्ल हामी इन्डस्ट्रीको मान्छे चाहिँ अब आर्थिकमा पनि जान सक्छ यी दुई तिनवटा कुराको साथसाथै अब अहिले फेरि डोन्ट नो यस यसपालि चाहिँ एकदम लामो समयसम्म मनसुन चलिरहेछ यसले गर्दा नि एउटा मनमा चाहिँ जहाँ बसे पनि आनन्द शीतल त पनि भइरहेछ इट्स गुड Okay. मलाई <laughs> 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 म आफ्नो ठाउँबाट चाहिँ पर्फेक्ट छ जस्तो लाग्छ बुद्धि सर कति भयो घरमा राम्रोसँग खाना नखाएको पहिला कति भयो घर मेरो दिउँसो मेरो घर कस्तो देख्छ भनेर नदेखिया राति बत्ती बलेपछि मात्रै गएको कुकुरले पनि बिहान गएपछि नचिन्ने राति चाहिँ त्यो छाया र गन्धले मात्रै चिन्ने यस्तो माहौलमा बिताइरहेको व्यक्ति अल अफ सडन घरमा थन्किएको चार पाँच महिना आकल झुकल बाहेक हजुर यो माहौलमा अलिकति कलाकारलाई के भयो म चाहिँ झन्डै दस वर्ष अगाडिदेखि चाहिँ बुवा आमासँग अलिकति लामो टाइम बिताउन पाइरहेका थिएन दसैँ तिहार चाडपर्व बाहेक यो पालि चाहिँ झ्याम्मै तिन महिना झ्याम्मै बसे अब त खोल्यो होला भनेर बङ्गै काठमाडौँ आएको अझै खुलेकै रहन्छ <laughs> गएकै रहन्छ मारामारी त अझै पो सुरु भयो सुरु so, भइरहेको छ कस्तो हुनुहुन्छ भन्ने त्यही प्रश्न फेरि अब आउँदा के हुन्छ अलिक सङ्कालो प्रश्न टाइपको <laughs> <को> लाग <laughs> <Okay. laughs> लाग पनि लाग्छ अहिलेको स्थितिमा आफू बच्दै र अरूलाई पनि बचाउँदै हिँड्नुपर्ने स्थिति छ त्यो चाहिँ सकेसम्म मेन्टेन भइराखेको छ स्वास्थ्यको हिसाबमा आर्थिकको हिसाबमा अब शून्य समयमा आम्दानी शून्य छ <laughs> त्यही अलिअलि अलिअलि डर अलिअलि बाँझ्ने आशा बोकेर बाँचिरहेको छु ओके okay. <laughs> एउटा यस्तो फेज थियो जहाँ कसैलाई हँसाउनको लागि कि मुख बिगार्नु पर्थ्यो कुनै एउटा बोली ट्याग हुनु पर्थ्यो होइन त्यसपछि कि भिरबाट खस्नु पर्थ्यो कि गाग्री टाउकोमा <laughs> फुट्नु पर्थ्यो होइन okay. <laughs> कि इजार फुस्केर सुराल फुस्किनु पर्थ्यो होइन <laughs> <आगा? laughs> तर तपाईँ आउनुभयो न तपाईँले कुनै एक्सप्रेसन दिनुभयो लिट्रली डेड रियाक्सनमा तपाईँले एउटा शब्द बोलेपछि त्यो शब्दले नै मानिसको हलमा मजाले गदगद गत हुन्थे त्यो शब्द के हो त है अब हाइटले एकैछिन कसरी बोल्छ त यो यसको उत्तर कसरी दिन्छ हाइटले अब हाइट के भनेर उत्तर दिनु प्रश्नै बुझिएको छैन त कहाँबाट हुनु <laughs> सायद यस्तै बोल्छ होला किनभने यो अडवाङ्ग्य छ okay. <laughs> <जो> क्यारेक्टर पक्कै पनि बताउनुहुन्छ यो मान्नुहुन्छ नि होइन आकाश सर एउटा एउटा शब्द क्यान चेन्ज योर करियर राइट वान वर्ड राइट टाइममा राइट तरिकाले राइट अप्रोचले प्रयोग गर्यो भने त्यो क्यारेक्टर अब आई थिङ्क बुद्धिलाई बुद्धिभन्दा हाइट भनेर चिनिन्छ राइट एकदम अहिले जहाँ जाँदाखेरि पनि बुद्धिको अगाडि बसेर देख्ने बित्तिकै मैले देखेको छु सुनेको छु यसो प्रिमियरमा जाँदाखेरि पनि ओ हाइट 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 के भन्नु छ यसो त बुद्धि आइरहेको ओके अब अलिकति चलचित्रको हामी राम्रा नराम्रा सन्तोषजनक होइन चिन्ताजनक mm -hmm. र गर्व गर्न लायकका सबै कुराहरू अलिअलि समेट्ने प्रयास गर्छु म त्यही भएर तपाईँ दुई दिग्गज व्यक्तित्वहरूलाई बोलाएको टु बिगिन विथ आकाश तपाईँ निर्माता सङ्घको अध्यक्ष पनि हुनुहुन्छ नट ओन्ली एज अ फिल्म मेकर बट फिल्म फटर्निटीलाई मैले कन्ट्रिब्युट गर्न सक्छु र मैले गर्नुपर्छ र यो अन्तिम साहसम्म चलिरहन्छ भनेर विभिन्न अभियानमा तपाईँ कहिले कसको लागि लडिरहेको देख्छौँ हामी कहिले कसको लागि लडिरहेको देख्छौँ चलचित्र कर्मीको लागि लड्ने हो कि चलचित्र क्षेत्रको लागि लड्ने हो एक मेरो प्रश्न र जुन सङ्घ संस्थाहरू छ चलचित्रसँग आबद्ध mm. निर्देशक सङ्घ भने निर्माता सङ्घ भनौँ यो भनौँ त्यो भनौँ अनि हल भएको आफ्नै छ डिस्ट्रिब्युटरको आफ्नै होला कलाकारहरूले बनाछन् छैन है छ त्यो पनि छ कलाकार गीतकार सङ्गीतकार सबै सबैको छ सो यो सङ्घहरू फर्स्ट इज इट एन इन्डिपेन्डेन्ट युनिट हो कि यो पोलिटिकल्ली ड्रिभन युनिट हो मेरो यस र नो हुँदै उत्तर दिनु होला पहिलो प्रश्न पहिलो प्रश्नको तपाईँले जुन राख्नुभयो भने मैले त्यो प्रश्नमा के भन्छु भने सङ्घ संस्था भनेको एउटा कम्प्लिट फ्रम इन्डस्ट्रीको लागि हुनु पऱ्यो फेटर्निटीको लागि नै त्यसलाई कसरी माथि अपग्रेड गर्ने भन्ने चर छ जस्तै अब मैले अब यसलाई अलिकति क्लियर पनि भन्नुपर्छ तपाईँले प्रश्न राखिहाल्नुभयो मैले भन्न खोजेको जस्तै म निर्माता सङ्घको अध्यक्ष भएर आएँ मैले चार पाँचवटा कुरा लिएर आएको थिएँ इन्डियामा नेपाली फिल्मले गर्ने सेन्सरको सर्टि सम्बन्धीको किनभने त्यहाँ गएर यहाँ हिन्दी इन, इन, फिल्महरू आउँछ बेलुका थर्सडे आउँछ फ्राइडे चाहिँ हलमा लाग्छ ओके नेपालमा गएर तिन महिनासम्म होटेलमा सुतेर सेन्सर कुरहेको पनि मैले देखेँ र म आउने बित्तिकै म त्यहाँ गएर फिल्म डेभलपमेन्ट बोर्डसँग र त्यहाँको चाहिँ एम्पा र त्यहाँको फिल्म चाहिने सेन्सर बोर्डसँग मैले गएर पहिला जिल्ला भेटेर अहिले अनलाइनबाट सेन्सर हुन्छ हामी जानु जानु, जानु जानु कति ड्युरेसन हुन्छ एक परेन देयर इज वान एउटा एउटा डिस्ट्रिब्युसन डेफिनेटली कहिले पनि प्रड्युसरले गर्ने होइन सेन्सर भनेको डिस्ट्रिब्युटरले गर्नुपर्छ र डिस्ट्रिब्युटर त्यहाँ एउटा कम्पनीमा पनि मैले खट खटाइदिएको छु तपाईँलाई यदि शङ्का लाग्दैन यहाँ एउटा फिल्म पठाउनुहोस् लाग्छ फिल्म बोकेर जानुहोस् तर तपाईँको भोलि सबै अनलाइनबाट तपाईँले डेट पाइसक्नुहुन्छ तर अर्को कुरा एउटा इम्पोर्टेन्ट कुरा यहाँ छ पहिला तपाईँले सिनेमा लिएर त्यहाँ जाँदाखेरि नेपाली स्क्रिप्टलाई हिन्दीमा ट्रान्सलेट गरेर रोमनमा ट्रान्सलेट गरेर मात्रै उहाँहरूले लिनुहुन्थ्यो म त्यहाँ पुगेर मैले राखेको कुरा यही हो थर्टी फर्स्ट अगस्त नाइन्टिन नाइन्टी टूमा ने इन्डिया इन्डियाको संविधानमा नेपाली भाषाले सोह्रौँ स्थान पाएको र मेरो प्रश्न त्यही थियो उहाँहरूलाई जाने बित्तिकै ठुलो एउटा बोर्डमा मलाई बोलाउनु भयो मैले भने कि जब संविधानभित्र नेपाली भाषाले स्थान पाएको छ भने नेपाली भाषा बुझ्नुहुन्न ट्रान्सलेट गरेर लिए भन्नुहुन्छ हाम्रो संविधानभित्र हिन्दी भाषा छैन तर हामी बुझ्छौँ बिकज अफ द एउटा फ्रेन्ड्सको फ्रेन्डको नाताले हामी तपाईँहरूलाई सपोर्ट गरिरहेछौँ भने हामीले नपाउने भनेको त ए यस्तो छ आश्चर्य यसको मतलब हामीले त्यहाँसँग कुरा पुर्याउनै नसकेको रहेछ त्यस कारण हाम्रो फिल्म मेकर्सहरूले दुःख पाइरहनु भएको रहेछ जब मैले त्यहाँ दुईवटा दुईवटा मिटिङ गरेँ मैले म मुम्बई गएँ जाँदाखेरि अहिले नेपाली स्क्रिप्टबाट ओके त्यसपछि तपाईँले सबै कुरा यहाँबाट अनलाइनबाट पठाउनुहोस् तपाईँको डेट आउँछ त्यसपछि यहाँबाट हार्ड डिस्क बोकेर मास्टर फिल्म लिएर जानुहोस् उडेर दुई दिनमा सेन्सर गरेर आउनुहोस् यो एउटा क्लियर भयो अर्को कुरा सधैँभरि हामीले एउटै कुरा भनिरहन्थ्यौँ कि के अरे हामीसँग कमसेकम इन्सुरेन्स छैन प्रोजेक्ट इन्सुरेन्स चाहियो नि फिल्म मेकिङलाई त हामी विदेश सुट गर्न जाँदाखेरि मैले जबसम्म इन्सुरेन्स लगाएर दिन्न तबसम्म मैले इक्विपमेन्ट बुक गर्न पाउँदिनँ भने यहाँ के थियो मेडिकल इन्सुरेन्स मात्रै थियो जब म आएँ आएपछि सत्र महिना लाग्यो मैले पर्सनल पकेटको मनी खर्च गरेर सत्र महिना लाग्यो हामी इन्सुरेन्स कम्पनी र हामी मुम्बई पुग्यौँ कसरी गरेको छ बलिउडले मुम्बईको अवधारणा हेरिसकेपछि उसले पनि ब्याकअप युकेबाट लिएको रहेछ फेरि हाम्रो टिम युके पुग्यो युके पुगेर पुगे अहिले ब्याकअप लिएर अहिले नेपाल फिल्म इन्डस्ट्रीको प्रड्युसरहरूले सुटमा जानुभन्दा पहिला प्रोजेक्ट इन्सुरेन्स ल्यायो फिल्म प्रड्युसर एसोसिएसनले त्यसै गरी हामी चौन्न वर्ष फिल्म इन्डस्ट्री गयो कहाँ थियौँ हामी मात्र एउटा कस्तो भन्दाखेरि सेवामूलक उद्योगमा थियौँ जब म आएँ आएपछि गत वर्ष यही फागुनको अठार गते आ, सम्मानित पार्लियामेन्टबाट पास भयो राष्ट्रपतिज्यूले छाप हालेर रा। अहिले हाम्रो कानुन मन्त्रालयको वेबसाइटमा हेर्नुहोस् नेपाल फिल्म इन्डस्ट्री भनेको राष्ट्रिय मान्यता प्राप्त उद्योगभित्र गयो सो so, फाइनली त्यो जुन फर्टर्निटी exactly. र उद्योगको जुन लफडा थियो इन्डस्ट्री थिएन भने अब क्लियर भयो त्यसमा चाहिँ त्यसलाई ठ्याक्कै मलाई तिन वर्ष लाग्यो अब मैले के भने म त्यत्तिको लगाएको थिएँ अब मेरो का कार्यकाल पनि सिद्धि्यो एज सुन एज पोसिबल अरू कसैलाई इलेक्सन गरेर म दिन चाहन्छु यो कोभिड नाइन्टिनले गर्दाखेरि इलेक्सन हुन पाइरहेछ छैन यहाँ अड्किरहेछ छिटोभन्दा छिटो म हस्तान्तरण गर्छु र एम फिल्म मेकर वानली फिल्म मात्रै मेकिङ गर्न चाहन्छु गजब वेल सर म <laughs> भन्दा त यहाँ दङ्गो हुनुपर्ने बुद्धि सर म <laughs> त छु त ओके बुद्धि सरहरू फेरि कस्तो भने <laughs> आगर सर म यहाँसँगै जोडेर बुद्धि सर हुन्छ हामी कहिलेकाहीँ भात खान जाउँ भन्छौँ नि हो लन्च जाउँ या थकाली जाउँ भन्छौँ हामी दाल भात तरकारी अचार पापड साग सबै खान जाउँ भन्दैनौँ हामी दाल भात खान जाउँ भन्छौँ तर दाल र भात मात्र खान जाँदैनौँ जाँ जाँ। मलाई कसैले संसारको उत्कृष्ट सेफले दाल र भात मात्र दियो भने दुई घाँस खाइएला तेस्रो घाँसमा मलाई अचार चाहिन्छ चौथो घाँसमा म यसो तरकारी खोज्न थाल्छु पाँचौँ घाँसमा त मासु भएन भने त्यत्तिकै छोडिन्छ होइन पापड मेरो भनेको डल्ले खुर्सा नभए हुन्छ त्यो सापडी खुर्सान अब म भन्छु चलचित्रका नायक नायिका बिग <laughs> ब्रान्डहरू चाहिँ दाल भात होलान् तर हामी नेपालीलाई चाहिने चाहिँ दाल भातसँग अरू पनि परिकारहरू जस अन्तर्गत उहाँहरू जस्तो परिकार म चाहिँ बुद्धिलाई अचार पनि बन्छु जस्तो साथीहरूलाई म त्यहाँ माछा पनि भन्छु होइन त्यसपछि साग पनि बन्छु दुइटा खुर्सानीको टुक्रा पनि बन्छु बिना चलचित्र क्षेत्र कम्प्लिट चाहिँ हुँदैन तर <laughs> त्यो हुँदा पनि सधैँ साइड डिस नै किन राखिरह उहाँहरूलाई अर्थात् mm -hmm. पोस्टरमा स्पेस कम प्रमोसनमा कहिले काहीँ देखा पारिदिने इन्टरभ्यू कुनै डिरेक्टरले कुनै आर्टिस्ट क्यारेक्टर आर्टिस्ट त्यो शब्दमा म फेरि आउँला उहाँहरूसँग बसेर कहिले इन्टरभ्यू गरेर देख्दिनँ म आज जानी जानी आकाश सर र बुद्धि सरलाई मैले राख्नुको कारण कि आकाश यहाँ भइसकेपछि कि हिरो या हिरोइन हुनुपर्छ या कोही हुनु प्रड्युसर या डिरेक्टर अर्को हुनुपर्ने बुद्धिस्वरहरू हुनासा त्यहाँ फेरि मेन हिरोहरू पनि नहुने डिरेक्टर पनि नहुने बुद्धिस्वरहरू आफ्नै किसिम जान् यो त अन्याय होइन र बुद्धिस्टर लाग्छ कि लाग्दैन यो कुरा मलाई पनि लाग्छ तपाईँले जे भने पनि उहाँले अर्को चलचित्रमा तपाईँलाई लिनुहुने बाचासहित कुरा राख्नु होला फेरि नडराउनुहोस् त म डराउनु भन्दा पनि त्यहाँसम्मको सोच चाहिँ अलि मसँगमा म भइ नसकेको कुरा हो तपाईँले भन्नुभयो आकाश राईले पनि भन्नुभयो कि डल्ले खुर्सानी डल्ले खुर्सानी टाइपको चाहिँ म हो कि जस्तो विथ साइज नभए तर शरीर अङ्ग भनेको त्यो त्यो हो अनि मेन क्यारेक्टर हिरो हिरोइन र क्यारेक्टर आर्टिस्ट भनेर कहीँ कहीँ चाहिँ छुट्याएको पाउँदाखेरि चाहिँ मनमा फुटिन्छ नि त अलिकति त्यो ह्युमन नेचरमा हुन्छ नि त अलिकति अरे तर त्यो खटुक्क खुटुक्क भन्ने टाइपको छ अलिअलि चाहिँ छ चाह। त्यस्तो हाम्रोमा कति धेरै चाहिँ छैन टोटल्ली बाइस गर्ने स्थिति पनि छैन होइन अनि नगरेको पनि होइन दुइटाको बिचमा छ कहिलेकाहीँ बाइसमा पर्दाखेरि चाहिँ मन अलिकति कटक त कता भइहाल्छ अनि त्यसको मतलब हामीलाई पनि त्यही लेभलमा राखिदिनुहोस् भन्ने चाहिँ होइन कि एजेन्ट क्यारेक्टर एउटा एउटा टिम हो यो टिमबाट एउटा प्रडक्ट हुँदैछ भने चाहिँ सबैलाई उति नै समान व्यवहार गर्नु पर्थ्यो कि यदि टिम हो भने होइन क्यारेक्टरको हिसाबमा कामको हिसाबमा जिम्मेवारीको हिसाबमा अलिकति कसैलाई बढी कसैलाई थोरै कसैलाई इम्पोर्टेन्ट कसैलाई अलिकति साइड होला तर टिमको हिसाबमा चाहिँ सबैलाई बराबर हुनुपर्थ्यो कि जस्तो लाग्छ ट्रु सो क्यारेक्टर so, आर्टिस्ट भन्ने एउटा शब्द तपाईँहरूसँग जोडिएर आउँछ हजुर मलाई एउटा कुरा बुझाइदिनुहोस् नायक र क्यारेक्टर आर्टिस्टमा केही फरक छ सर किनभने म यसमा अलिकति जोडिहालेँ mm -hmm. महानायक राजेश हमाल एउटा चलचित्रमा चोर पनि हुन्छ अर्को oh. चलचित्रमा ऊ पुलिस अफिसर पनि छ अर्को चलचित्रमा ऊ डागु पनि छ होइन oh. ट्रक ड्राइभरदेखि mm -hmm. रिक्सा चालकदेखि सबै yeah. कुरा सो so, राजेश हमाल एउटा क्यारेक्टरमा आएको हो नि त इज एन आर्टिस्ट र उहाँ एउटा क्यारेक्टर निभाइदिइरहनु भएको छ महानायकले वाट इज द डिफरेन्स बिट्विन अ हिरो हिरो एन्ड क्यारेक्टर आर्टिस्ट ओके जस्तो तपाईँले अहिले क्यारेक्टर आर्टिस्ट भनेर उठाउनु नि जस्तै कस्तो भने क्यारेक्टर डेफिनेटली क्यारेक्टर हामीले भन्छौँ एउटा ह्युमन बिङ हामी यो धरतीमा छौँ यो पृथ्वीमा छौँ भने हामी सबैले एउटा एउटा क्यारेक्टर गरिराखेका छौँ त्यही क्यारेक्टर नै सिटिपेर सिनेमामा राख्ने हो मलाई कहाँसम्म लाग्छ तपाईँले भन्नुभएको प्रश्नमा हिरो हिरोइन भनेर छुट्याउनु भनेको मतलब हिरो हिरोइन भनेको एउटा बहादुर बहादुर व्यक्तित्वलाई भन्ने कुरा हो त्यही कुरा लिएर आएर सिनेमामा जोडियो त मलाई लाग्छ एडप्ट गरिएको बढ हो जस्तो लाग्छ मलाई चाहिँ त्यो होइन एक्चुअली क्यारेक्टर भनेको जसले निभाउँछ उसलाई क्यारेक्टर कस्तो भने जसले मेन क्यारेक्टर हुन्छ नि एउटा मेन भन्दाखेरि एउटा उपन्यास लेख्नुहुन्छ मिल्छ लिड क्यारेक्टर हो पनि हो किनकि उसको इर्द गिर्दमा स्टोरी घुमेको हुन्छ उसले थ्रु आउट सिनेमालाई डउँछ अनि स्टार्ट टु एन्डसम्म ऊ रहन्छ भने त्यो चाहिँ नि लिड क्यारेक्टर हो, हो। र यसरी चाहिँ हिरो हिरोइन यो अलग यो क्यारेक्टर अलग भन्नु चाहिँ तपाईँले भन्ने कुरा म पनि सहमत छु सबै कुरा एउटै हो किनकि उसले गर्ने पनि क्यारेक्टर हो ऊ हिरो भनेर हिरो मात्रै लेखेर फोटो मात्रै राखेर त फिल्ममा चाहिँ जस्तै बुद्धि सरको आज जुन बुद्धि सरले बोलिरहँदा त्यहाँनिर सिजी आउँछ त्यहाँ म बुद्धि तामाङ एक्टर मात्रै लेख्छु कि म त्यहाँ क्यारेक्टर आर्टिस्ट लेख्दिनँ जरुरी छैन एक्टर एक्टर सायद बुद्धिस्टहरूले चाहेको पनि त्यही हो अहिले हिरो हिरोइनको आउँदाखेरि पनि अहिले पनि यो पनि प्रथा त चलिसकेको छ नि पहिला पहिला एक्ट्रेस भनेर लेखिन्थ्यो नो हो मेल एक्टर फिमेल एक्टर दुइटै एक्टर हो नि निखेरि र त्यो कुरालाई छुट्याउनु जरुरी नै छैन म त्यसलाई पनि मान्छु र अर्को कुरा तपाईँले पोस्टरको जुन कुरा गर्नुभयो सबै डिरेक्टर एउटै किसिमको हुँदैनन् म कस्तो छु भन्दाखेरि मैले मेकिङ गर्ने सिनेमाको सबै मेरो आर्टिस्ट पोस्टरमा अटाइदिए हुन्थ्यो भन्ने चाहन्छु र मैले धेरैभन्दा धेरै राखेको छु तर अडियन्सको पनि फेरि के आयो भने यहाँ भन्दाखेरि यो कस्तो भद्रगोल पोस्टर है कति यो डिजाइन नमिलेको है कति धेरै टाउके टाउको है भन्ने कुरा पनि हामीले सुन्नुपर्छ क्या कहिले कहिले कुरा हुँदो नि अनि त्यसले गर्दाखेरि हामीले पनि त्यो पनि नसुनाऊँ र मेन क्यारेक्टरहरूलाई पनि राखौँ उसलाई बरू अलिक ठुलो राखौँ अलि जसको लागि हेरेर अलिक धेरै आर्टिस्टहरूले चाहिँ अडियन्सलाई तान्न सक्छ डेफिनेटली त्यही सोच्ने हो नि त एउटा चाहिँ प्रड्युसरको पोइन्ट अफ भ्यूले हेर्दाखेरि मेरो सिनेमा धेरैभन्दा धेरै चलोस् र मेरो लगानी रिटर्न होस् भन्ने कुरा हो र त्यो पोइन्ट अफ भ्यूले हेर्दाखेरि फोटोबाट उसको ठुलो होस् तर सानो सानो राखे पनि अरू अडियन्स पनि अरू आर्टिस्ट पनि अटाओस् भन्ने म चाहन्छु र यदि तैँले अघि नै भने डिजाइनमा फेरि फेलियर भयो राम्रो भएन डिजाइन भन्छन् भने मैले के सोध्छु भने मैले चाहिँ तिनवटा चारवटा बरू डिजाइन गर्छु र सबैमा कोही न कोही अटाउने गर्छु बरु एउटामा एउटा मिसिङ होस् अर्कोमा अर्को आओस् अर्कोमा अर्को मिसिङ होस् तर अहिले त पोस्टर त अब छापिनै बन्द हुन लागिसक्यो अब त डिजिटलाइज सिस्टम आइसक्यो हामीले अब लोभ गर्नु पनि पर्दैन डिजिटलाइजमा पैसा लाग्दैन जति पनि पोस्टर बनाइदिएर सोसियल मिडियाबाट जाने त हो नि सबैलाई चित्तले बुझाउन जरुरी छ म के भन्ने किनभने सिनेमा नेपाली सिनेमा सबैलाई थाहा भएको कुरा हो फिल्म इन्डस्ट्रीमा लागेर मैले यति कमाएँ र मैले यो इन्डस्ट्रीको इन्डस्ट्रियल बने मैले यति कमाएँ भन्नु केही पनि छैन यसमा भनेको मात्र सेटिस्फ्याक्सन हो र तपाईँले गर्न खोज्नु भएको प्रोफेसनलमा तपाईँ कहाँसम्म भयो भन्ने कुरा मेजर इम्पोर्टेन्ट छ त्यसले गर्दाखेरि सबै आर्टिस्टको उत्तिकै दायित्व हुन्छ र मेरो नजरमा चाहिँ सबै बराबर Okay, so on that note, you're a break, Leola. We'll talk more on this. All right. Thank you. So, going for a first you. commercial break. वेलकम ब्याक टु विथ विश्स बुद्धि सर म यहाँका आएँ प्लिज यहाँ लगायत ड्रामा ब्याकग्राउन्ड भएका आर्टिस्टहरूले लिटरली अहिले नेपाली चलचित्र क्षेत्र स्ल्यास उद्योगलाई यसरी धानिरहे जस्तो लाग्छ र म यसको लागि बहस गर्न दिन रात तयार छु फर थिएटर आर्टिस्टहरू हजुर अग्रिड डिसअग्री अग्री गर्नुहुन्छ यसमा म एग्री छु त्यसको मतलब पहिला पनि त हुनुहुन्थ्यो पहिला पनि थिएटर आर्टिस्टहरू भएको हो अहिले चाहिँ सङ्ख्यात्मक हिसाबमा चाहिँ अलिकति बढी बढी हावी चाहिँ भएको हो पहिला पनि पहिला हुनुहुन्न थियो भन्न मिल्दैन पहिला पनि थिएटरै गर्नुभएको आदरणीय दायहरूले काम गर्नुहुन्थ्यो अहिले चाहिँ mm. सिनेमामा त्यो खालको माहौल आयो कि थिएटरको अलिकति बढी हाबी पनि आयो र प्रोफेसनली रूपमा काम गर्नलाई मिल्ने खालको पनि भयो र अर्को कुरा के पनि हो रहेछ भन्दाखेरि थिएटर आर्टिस्टहरू चाहिँ ट्रेनिङमा ल हामीलाई ल्याऊ भनेर पुरा तयारी अवस्थामा बसेको हुन्छ नि त त्यस कारण पनि ट्रेनिङ काम गर्दै जाँदाखेरि चाहिँ अलिकति छिटो mm. भएको हिसाबले पनि त्यो अलिकति माहौल थिएटर आर्टिस्टको माहौल बढी भएको एउटा सिपाही लडाइकोलाई तत्पर भए जस्तो तयार तयार भएर बसे जस्तो आई थिङ्क सो त्यो भनाइको मतलब त इट्स नट द्याट कुनै अपवादहरू पनि छ जहाँ चाहिँ oh. जिरो नलेज जिरो ट्रेनिङबाट फर्स्ट फिल्म फर्स्ट मुभीमै oh. राम्रो गरेका नायक mm. नायिका या आर्टिस्टहरू पनि हुनुहुन्छ तर कम्पेरिजन हेर्ने भए ग्राफ हेर्ने भए चाहिँ थिएटरको थे, आर्टिस्टमा लिनासा जुन mm. कन्फिडेन्स लेभल एउटा डिरेक्टरलाई एज अ प्रड्युसर पनि हुन्छ एउटा डिरेक्टर पनि oh. हुन्छ यसो हेर्दा त थिएटरलाई त चलचित्रसम्म पुर्याउनलाई थिएटरले जुन योगदान दिएछ इन रिटर्न चलचित्रले कहिले थिएटरलाई त्यो सम्मान त दिएन नि एटलिस्ट इफ नट थ्याङ्क यू अब मेरो फिल्ममा चाहिँ नयाँ नायिका नाय लिँदैछु ठिक छ यहाँको कलाकारी त एकदम राम्रो छ तर त्यही पनि टु मन्थ्स एउटा थिएटरमा गएर आर्टिस्टसँग यसो घुलमिल भयो भने अझ सुनमा सुगन्ध हुन्छ भनेर कहिले पनि चलचित्र क्षेत्रले थिएटरलाई चाहिँ थ्याङ्क यू सो मच चाहिँ भने जस्तो मलाई लाग्दैन होइन डिपेन्ड कस्तो छ भन्दाखेरि जुन आवश्यकता अहिले जुन स्टोरीको डिपेन्ड स्टोरीको प्लट होइन र म के भन्न चाहन्छु भने एभ्री टेन इयर्स एउटा जेनेरेसन चेन्ज भइरहेको हुन्छ त्यो जेनेरेसनले नयाँ सोच नयाँ थटका साथ अगाडि बढिरहेको हुन्छ अनि त्यो सोसाइटीलाई नै हामीले उठाउने हो सिनेमामा त्यसको नै त्यसलाई नै कम्पेयर गरेर त्यसैलाई हेरेर हामीले चाहिँ सिनेमा बनाउने हो भन्दाखेरि अहिलेको सोसाइटीहरू के छ भने फास्ट छ अहिलेको जेनेरेसनहरू फास्ट अनि एक्टिभ त्यो जेनेरेसन छ त्यसले गर्दा थिएटरबाट आउने आर्टिस्टहरूमा हामीले त्यो चिज भेटिरहेको हुन्छौँ कि उनीहरूको बोल्ने स्टाइल शैली स्टाइल धेरै नेचुरल तरिकाले जाने स्टाइल ड्रामेटिक कम हुन्छ हो थिएटरबाट आउने हुन्छन् तर पनि एकदम रियालिटीलाई क्याजुअल तरिकाले आउने रियालिटी रियालिटीलाई एक्टिङलाई रुचाएको जस्तो लाग्छ एकदम जो रुचाएको रियालिटीलाई रुचाएको त्यो भनेको मतलब कि नेचुरलपन रिक्टिङ रियालिटी चाहियो एक्टिङ गर्ने नै होइन जस्तै म नेचुरल गर्छु भनेर ओभर एक्टिङ गऱ्यो भने त्यो पनि अडियन्सलाई थाहा हुन्छ त्यसले गर्दा रियालिटीमा आउनु पऱ्यो त्यस इज द एक्जुअली यो हो भन्ने चाहिँ अडियन्सले बिलिभ गर्नु पऱ्यो र तपाईँले भन्नुभयो नि जस्तै कि यो दुइटा भनेको लिङ्क हो कहिल्यै पनि सिनेमा भनौँ भन्दा जस्तै आजभन्दा एक सय छब्बिस अट्ठाइस वर्ष अगाडि हलिउडले जब चाहिँ नि सिनेमा एउटा चाहिँ मोसन पिक्चर निकाल्यो त्योभन्दा पहिला पनि त इन्टरटेन्मेन्ट थियो नि तर ड्रामा थियो ड्रामै थियो भन्दा यो एउटा त बेस होला कि म्युजिकको क्लासिकललाई बिर्सेर कहिले पनि म्युजिक अगाडि बढ्न सो देयर कम्स माई क्वेसन इज

थे थी। मैं खूब तो तो मजा म इंडिया गए मुंबई गए पृथ्वी थिएटर में गए एकचोटी सो हेक हो मैं तो चीज ले छू मजा लगे मैं हेरण तर ज मैं मुंबई बड़ा मधुमती एकेडमी बड़ा मैं ग्रेजुएसन कर आए इसको मतलब मीला दिया मेरे एकाडेमी केंद्र थैंक्स भ्री मैं भन्न मिले कैस को काम प्रडक्ट कर दिने मतलब दायित्व दस वाइ हामी चाहिँ नि अलवेज uh, थ्याङ्क्स यस कारण भन्छौँ कि त्यो कम्प्लिट टिम नै अहिले हामीसित जोडिएको छ एउटा एक्टिङ राम्रो गर्ने बित्तिकै जस्तै बुद्धिलाई मैले एकचोटि कुरा नै गरेको थिएँ हामीले तर सँगै काम गर्ने मौका मिलेन मौका मिलेन उसको टाइम होइन कान्छीमै हामीले ट्राई गर्थ्यौँ जस्तै दयाङ राई कान्छीमा मसँग एक्टिङ आए गरेँको लास्ट चलचित्र नै चल्छ जब त्यो चलचित्र राम्रो काम गर्ने थ्याङ्क यू दया बहुत राम्रो गर्यो यसको मतलब मैले इन्टायर ड्रामाटा टा टिमलाई नै मैले थ्याङ्क्स भनेको त्यो लाग्छ बुद्धि सर पचास प्लस चलचित्र भयो है हजुर धेरै गरियो ड्रामा गरियो थिएटर गरियो विभिन्न गर्दाखेरि पनि तर त्यो कबड्डी कबड्डीको सिरिजले एउटा पहिचान दियो यहाँलाई हो त्यो राइट हो मैले भनेको एकदम राइट हो दाजु सो पचास चलचित्र प्लस खेलिसकेपछि एउटै क्यारेक्टरले खालि नामभन्दा बुद्धिवन्द भनेर एउटा जुन ट्याग लागेको त्यो ट्यागले केही समय त खुसी दियो होला तर एउटा कलाकारलाई मन केमा दुख्छ भने एउटै क्यारेक्टरले म त म त अरू पनि निभाउँछु मलाई अरूले पनि किन नरुचाएको होला अरू क्यारेक्टरमा मलाई भन्ने लाग्दो हो नि कहिलेकाहीँ त्यो अभियसली लाग्छ त्यो दिनमा तिन पटक जति चाहिँ लागिरहन्छ बिहान खान टाइममा त्यो चाहिँ लागि चित्त बुझाउँछु म यसरी चित्त बुझाउँछु कि मैले एक खालको पहिचान खोजेको थिएँ एक खालको मलाई नाम मात्रै के राख्या छ यही नामबाट चिनिन्छ त के भयो भन्ने हिसाबमा चाहिँ चित्त बुझाउँछु एज एन एक्टर चाहिँ म भयङ्कर असन्तुष्ट हुन्छु कि प्राय राइटिङ राइट स्क्रिप्ट आउँदाखेरि चाहिँ यो चाहिँ तपाईँलाई नै भनेर त्यही क्यारेक्टर लेखेको हो भन्ने बित्तिकै उहाँले चाहिँ एक्साइटेड भएर सुनाए सुनाइराख्नु भएको छ म त्यति बेलै दुखी भएको त्यति बेलै दुःखी भएको हुन्छ कि अरे नयाँ त रहन्छ त पुरानै आयो नि त भन्ने हुन्छ नि त उहाँले चाहिँ खुसीका साथ भन्नुहुन्छ अनि त्यहाँ चाहिँ अलिकति तपाईँको लागि डिफ्रेन्ट क्यारेक्टर छ हजुरले तिन महिना जति चाहिँ अब्जर्भमा यसो ध्यान दिनु होला गेटअपमा के हुनसक्छ मिहिनेत गरिदिनु होला भन्यो भने म उफ्रिन्थेँ होला नि <laughs> त र त्यो खालको लोप पनि लाग्छ त्यति धेरै ठुलो लोप पनि सम्भव त भएन तर मनमा चाहिँ कता कता हुन्छ त्यो कोही एउटा यस्तो डिरेक्टर आइदियोस् जसलाई मैले हर्ट छोडेर मेरो अर्को एउटा इनिङ सुरु गरिदियोस् जस्तो मन लाग्दो तर त्यो भन्ने त फेरि के छ भने दर्शकलाई मोमो तातो तातो मोमो मौ, मन छ अब त्यो छ भने चाउमिन किन बनाउने no. मोमो बिक्न छोडेपछि अलिकति चाउमिन थुप्पातिर जाने हो मोमो oh. छ मोमो जान दिनु होइन होइन तर अहिलेको oh. प्याटर्नमा चाहिँ अलिकति रिसर्च गर्न थालेछन् फिल्म मेकरहरूले त नयाँ जेनेरेसन जुन आइरहेछ नि उनीहरूले किनभने हामीसँग स्रोत र साधन पनि बढी भयो किनकि हिजोको बेलामा फिल्म मेकिङ गर्दाखेरि के भन्दाखेरि या त सिनेमा हलमा गएर हामीले हेर्थ्यौँ होइन अर्को कुरा कुनै पनि हामीलाई त्यस्तो एक्टिभिटिज गर्ने ल एक्स्ट्रा केही पनि थिएन अहिले भनेको सोसियल मिडियादेखि युट्युबदेखि लिएर दिनभरि फेरि अलिकति के भएछ नयाँ जेनेरेसनसित मैले एकदमै मलाई मनपर्छ आइडिए हुन्थ्यो जस्तो लाग्छ विश्वास पनि लाग्छ तर फेरि कति के गर्नु रातभरि युट्युब हेरेर भोलिबाट सुट गर्नु गर्ने पनि रहेछन् कति फिल्म हेर्दाखेरि त्यो पनि भेटियो त्यो पनि नहोस् भन्न चाहन्छु होइन तर आउने नयाँ जेनेरेसनले गर्दाखेरि चाहिँ अलिक रिसर्च बढी गर्ने अनि बाहिरकै कथा विषयवस्तु भए पनि मैले ब्लेम लगाएको होइन मैले धेरैचोटि हेरेँ क्यानभास बाहिरकै हुन्छ बाहिरैबाटै कपी गरिएको हुन्छ अनि त्यसमा नेपालीपनको मिठास मात्रै भरिदिएको हुन्छ क्या त्यो पनि धेरै दिन नगरौँ त्यसले गर्दा पनि भोलि गएर फेरि हाम्रो दर्शकलाई चाहिँ धोका नहोस् exactly. भनेर झन् रिसर्च गर्नुपर्छ र अहिले चाहिँ अब भाइ बुद्धिलाई चाहिँ एउटा चाहिँ राम्रो किसिमको क्यारेक्टर डेफिनेटली चाहिँ अफर आउला भन्ने लाग्छ मलाई <laughs> किनकि है तर एउटा कुरा के भने आफ्नो एउटा ट्याग पनि हो नि त एउटा केही चिजले चिनाइदियो भने त्यो चिजलाई फ्याटा बिर्सिहाल्नु पर्ने बिर्सिन चाहेको त कदापि के भन्छ हुँदैन पर्सनालिटीको हिसाबले म खुसी छु ओके तर कलाकार चाहिँ दुखी किन छ भने मलाई यो बाहेक कसैले अरूमा रुचाएन कि भन्ने एउटा यस्तै हो है त्यही छिमेकी राष्ट्रको उठाएर हेऱ्यौँ भने पनि एकजनाले एउटा रोल गरेपछि जीवनभर त्यसैको नाममा दिइरहेको हुन्छ ओके अब कुरा गरौँ चलचित्र कहिले छायाङ्कन सुरु हुन्छ टेन्टेटिभ किनभने जुन आज किन समय यति परिवर्तनशील छ अहिले सर आज यो छायाङ्कन सुटिङ गर्दा हामी मजाले डोमेस्टिक फ्लाइटहरू चलिरहेछ बाई द टाइम यो प्रसारण हुन्छ रोकिनु पनि सक्छ फेरि फेरि पोलिटिकल इन्करेक्ट होला भनेर मैले दिएँ यदि अब एयरक्राफ्टमा सँगसँगै बसेर ट्राभल गर्न मिल्छ भने अब सायद बिस्तारै सिनेमा हल पनि सँगसँगै प्रिकसन्सहरू लिएर फेस फेससिल्ड होला मास्क होला सेनिटाइजर आदि इत्यादि लिएर अब चलचित्र त बिस्तारै सुरु गर्नु पर्ला पर्छ अब के छ भन्दा पहिला त सुटिङ सुरु हुनु पर्ला एक्ज्याक्टली अब हामीले तपाईँलाई अलिकति मैले आँकडाको साथ भन्नुपर्दाखेरि धन्दै थर्ट थर्टी टू जति हाम्रो तिसदेखि बत्तिस हजार जनसङ्ख्या यसमा आबद्ध छ प्रत्यक्ष र अनि त्यसपछि हाम्रो फेरि के छ भने हामी अक्सर फिल्म लाइनमा हामी जुनै क्लासको भए पनि नेपालतिर अथवा हाम्रो इस्टर्न कल्चरतिर के छ भन्दाखेरि एकजनाले कमाएर पाँचजनालाई पढाउनु पर्ने खाना पाउनु पर्ने यो पनि छ त्यो सबै क्यालकुलेसन गर्दाखेरि झन्डै एक लाख सत्तरी हजार पचहत्तर हजार हामी यसमा आबद्ध छौँ भने यत्रो छ छ महिना आठ महिनासम्म यति ठुलो इन्डस्ट्री बन्द हुँदाखेरि बन्द भएर बस्दाखेरि कति असर परेको होला प्रत्यक्ष हेर्नको लागि त्यस कारणले दुईवटा कुरा लिएर हिजो मात्रै हामीले सिसिएमसीको मिटिङमा पनि गए गएँमा गएर मैले आफ्नो समस्या र समाधानका कुरा दुइटै राखेको छु दे आर भेरी पोजिटिभ र मैले छिटै आशा गरेको छु छिटै फिल्म इन्डस्ट्री चलायमान हुन्छ र यसमा कुरा गर्दाखेरि के छ भन्दाखेरि तपाईँले भने जस्तै कि सबै त सेक्टर खुलिसक्यो तर सिनेमाको सेक्टरमा पनि मैले पनि एक एक पोइन्ट जस्तै फिल्म हलको एसोसिएसनले आफ्नो कुरा लिएर गएर राख्यो निर्माता सङ्गले इन्टायर फिल्म इन्डस्ट्रीको कुरा लिएर गर्छु मैले जस्तै एउटा फिल्म सुटिङ भयो भने कलाकार प्राविधिक गीत सङ्गीत स्रष्टा सर्जक सबैले काम पाउने हो सबैको रोजीरोटी चल्ने हो त्यस कारणले फिल्म निर्माणलाई पनि चलायमान बनाउनुहोस् त्यसको साथसाथै निर्माण भएर आएका चिज जानुपऱ्यो सुटमा ए खपत हुनुपऱ्यो रिलिज हुनुपऱ्यो अहिले तपाईँको चाहिँ सत्ताइसवटा सिनेमा रिलिजको लागि तयारी भएर बसेका छन् होइन ट्वेन्टी सेभेन फिल्म रेडी छ सुट के अरे रिलिजको लागि भनेपछि अर्को तपाईँको चाहिँ नि पोस्ट प्रोडक्सनमा रहेका सुटिङ हुँदाहुँदै रोकिएका करिबन तपाईँको अट्ठाइसवटा फिल्म छ र अर्को सुटिङमा जान्छौँ भनेर तयारी भएर बसेको बिस बाइसवटा सिनेमा छ भन्दाखेरि अहिले सिक्सटी फाइभदेखि सेभेन्टी सिनेमा होल्ड भएर बसेको यसको भित्रको लगानी लगानीका कुरा एक करोडको हिसाबले गरे पनि हामी साधारण एक करोड मात्रै एउटा फिल्मको भन्यो सत्तरी करोड अस्सी करोड होल्ड भएन एकजना र त्यसमा लागेर बसेका सिनेमाहरूको त्यसले अर्को कुरा फिल्म इन्डस्ट्रीले लोन पाउँदैन उद्योगले त लोन पाउनु पर्ने अब बल्ल त आयो योभन्दा पहिला त लोन थिएन यही कुरा लिएर मैले के अरे गभर्नर साहबलाई गएर भेटेँ महाप्रसाद अधिकारीलाई उहाँले मलाई प्रश्न राख्नुभयो मैले उहाँलाई क्लियर गर्ने प्रयास गरेँ दुईवटा कुरा लिएर गएको थिएँ मैले एउटा कुरा तपाईँको चाहिँ नि डिजिटल प्लेटफर्मको कुरा पनि राष्ट्र ब्याङ्कसँग छ कसरी लिङ्क गएको होला म भन्छु तपाईँलाई अर्को कुरा भनेको चाहिँ तपाईँले जस्तै म एउटा ब्याङ्कमा पचास लाख लर जम्मा गर्छु मलाई त्यो ब्याङ्कले पचास लाख रुपियाँ अर्को थपेर लोन दिनु पर्यो हो र अर्को कुरा प्रोजेक्ट इन्सुरेन्स पनि आयो अब त भन्दाखेरि मलाई गभर्नर साहबले के प्रश्न राख्नु भने प्रोजेक्ट इन्सुरेन्स आयो तर इन्टायर प्रोडक्ट रेडी भएर आउनको लागि आयो तर हलमा गएर रिलिज भइसकेपछि त्यो पैसा फिर्ता आउँछ कि आउँदैन त्यसको रेस्पोन्सिबिलिटी कसले लिने राइट हिज अल्सो राइट हिज प्लेस तर मैले के भनेको भन्दाखेरि अब हामीले जुन इन्सुरेन्स ल्यायो निर्माता सङ्घले त्यसलाई हामीले के भनेछौँ भन्दाखेरि ल म पचास लाख रुपियाँ म ब्याङ्कबाट लोन लिन्छु भने एटलिस्ट साठी लाखसम्मको इन्सुरेन्स गरौँ त्यो के त भन्दाखेरि सिनेमा हलमा सिनेमा लागेपछि साठी लाख उठेन भने इन्सुरेन्सले दिने तर इन्सुरेन्स पनि रेडी छ अहिले ल हुन्छ यसको प्रिमियम अहिले हाई हुन्छ हामी okay. यो रिक्स लिन तयार छौँ भन्ने छ त्यसको लागि हामीहरू अहिले होमवर्क गरिरहेछौँ ओके यो हुने बित्तिकै जब यो सेक्टर बनाएर आउने बित्तिकै ब्याङ्कले के गर्छ भन्दाखेरि उसको पैसा स्योर भयो सेक्युरड भयो भने त डेफिनेटली अगर सर खासै यो लकडाउनमा चुपचाप बसिरहेको होइन रहेछ भन्ने म बुझिरहेको छु यो मात्रै हो र तपाईँलाई मैले भने अर्को कुरा जुन ल्याएको छु नि मैले चाहिँ अर्को गभर्नरसँगै जोडिएको कुरा के थियो भन्दाखेरि तपाईँले यहाँ अहिले सिक्सटी पर्सेन्ट पिपुलले एमाजन र नेटफ्लिक्स हेरिरहेछन् नेपालीले तर उनीहरूलाई मैले इमेल लेख्दाखेरि उनीहरूले के भन्यो भने तपाईँको देशमा एकजना पनि हाम्रो मेम्बर छैन किन हामी तपाईँको सिनेमा रिलिज गर्ने उनीहरू त ना। ना के गर्छ भन्दाखेरि पेपर भ्यू होइन उनीहरू के हो त भन्दाखेरि मेम्बरसिप सिस्टममा गएको हाम्रो देशमा हजार हुन्थ्यो भने उनीहरूले दुई हजार पाँच हजार दस हजार बढाउनको लागि हाम्रो कन्टेन्ट दिन्थ्यो सो अहिले के छ भने नेटफ्लिक्स छैन तर के छ भने चालिस पर्सेन्टभन्दा बढीले छ मैले के भनेको छु भने गभर्नर साहबलाई गएर तपाईँले के गर्नु भने म विदेश जानुपऱ्यो भने मैले दुई हजार डलरको चाहिँ इजाजत पाउँछु त्यस्तै ते गरी प्रत्येक नागरिकले भिसा कार्ड पाउनु पऱ्यो प्रत्येक नागरिकलाई तपाईँले दुई हजारसम्मको डलरलाई खर्च गर्ने इजाजत दिनु दिनुपऱ्यो अहिले त्यत्तिकै पनि ब्ल्याकमा छ विदेशमा बस्नेले मेरो एकाउन्ट खोलिदिएको छ मैले सय रुपियाँ तिर्नुपर्ने ठाउँमा डेढ सय रुपियाँ तिरिरहेको छु भने देशलाई पनि घाटा जनतालाई नै घाटा बरु तपाईँले सय रुपियाँ तिर्ने ठाउँमा पाँच रुपियाँ राज्यले ट्याक्स लियोस् ओके okay, तर डलरमा डलरमा म हेर्न पाउनु मेम्बरसिप पाउनु पर्यो त्यसले गर्दा के हुन्छ भन्दाखेरि मेरो, हु। मेरो इन्डस्ट्री पनि फर्स्ट आउँछ राज्यलाई पनि बेनिफिट छ होन्डीमा बाहिर ब्ल्याकमा पैसा पनि जाँदैन त्यस कारणले तपाईँहरूले खोलिदिनुहोस् भनेपछि उहाँले एउटा कमिटी गठन गर्छु हामीहरू साँच्चै नै डिजिटललाई माथि ल्याउनु पर्छ त्यसमा फिल्म इन्डस्ट्रीको चाहियो भने म तपाईँसित सजेसन पाँन गर्छु भन्नुभएको छ त्यसकारण अब हामी लागिरहेको छ हाम्रो कुरा चाहिँ उहाँ दङ्ग परिरहनु भएको छ म त फाइदाको कुरो भइरहेको छ यता म बिस्तारै त्यो यो लकडाउनको अवधिमा अलिअलि बोर भएको पनि अचानक जुर्मु ल्याएर आउला जस्तो अलिक जोस आयो है जोस के चाहिँ मिस हुन्थ्यो बुद्धि सर यो दौरानमा त्यो घर बसाइ हरेक दिन त्यो त आफ्नो ठाउँमा सधैँ छ साथीभाइ भेटघाट फोन मिष्टान्न भोजन भए नभएका सेफहरू यही बेलामा जन्मिया छन् भए नभएका गार्डनरहरू यही बेलामा जन्मिया छन् नभएको प्रतिभाहरू आफै उजागर हुन थालेछ त्यसलाई छोडेर कस्तो रह्यो यो अब के चाहिँ मिस हुन्छ यो ल यो भन यो लकडाउनमा के चाहिँ मिस भयो सबभन्दा धेरै सबभन्दा धेरै त सुटिङको भात भयो सहित हो त्यो पनि छोड्नै भएन छोड्नै त्यो साथीभाइ र केही समय चाहिँ एक महिना जति चाहिँ आहा भयो होइन मैले राइट टाइम पाएँ भन्ने अब खुल्ला अब गएर काम गर्न पाउला भन्दाखेरि चाहिँ अलिकति भएन साथीभाइहरूसँगको त्यो कनेक्सन पनि गाउँमा जाँदा एक महिनासम्म त मोबाइल सोबाइल फ्यालेर कामसाम गरियो जोत्ने खन्ने बल्ल दस वर्षपछि जोत्न पाछ भनेर पुरै पुरै एग्रेसिभ मुडमा गएर जोति एक महिनापछि नखोलिसकेपछि चाहिँ काम साथीभाइ हल हलको प्रतिक्रिया मिस भएको थियो सिटी ताली कहिले कहीँ ग्रुपमा जाँदाखेरि पाएटै खोस्किनु गरी उचाल्ने ओके अहिलेको लागि अर्को एउटा ब्रेक लिऊँ होला है थ्याङ्क यू सो मच गोइङ फर हाम्रो सेकेन्ड कमर्सियल ब्रेक कार्यक्रम बुद्धि बुद्धिस्टहरूको लागि निकै फलदायी बुझ्नु भएको हामी कुरा गरिरहेको छ उहाँले आफ्नो प्रतिक्रिया सुनाइरहनु दर्शकले पनि सुन्नु न प्रत्यक्ष तपाईँले त सुनिरहनु भएको छ फेरि त्यो ऊर्जा आउँदैछ है भयङ्कर मलाई साँच्चै भइरहेछ भइरहेको छ है भन्ने चाहिँ फिल हुन्छ कहिले काहीँ चाहिँ घरमा बस्दान् ला अब त धोष त भयो भन्ने टाइपको हुन्छ होइन तर के रहेछ भने कुनै पनि चिज अप्ठ्यारो गाह्रो आउँछ नि मलाई त्यो के लाग्छ एउटा अपर्च्युनिटी हो जस्तो लाग्छ कि त्यो चिजलाई हामीले चाहिँ क्यास गर्न सक्नु पऱ्यो अहिले बुझेर म हामी अफलाइन बाहिर बस्दा पनि कुरा गरिरहेको थियौँ कि कोभिड आयो है सर मैले सोचेकै थिइनँ यस्तो होला भनेर यसले त भूकम्प आउला भन्ने के सोचेको थियो भूकम्प आएर गएपछि नै बल्ल यस्तो अब स्ट्रेन्थको सिनेमा के अरे घरहरू बन्न थाल्यो अब छ होइन दस एक्टरको आयो नि केही हुँदैन कि इन्डस्ट्री पनि अब सबै इन्डस्ट्री त्यस्तो हुनु पर्यो हुनुपर्छ कोभिडले योगदान अवश्य हुनुपर्छ हामी पनि सपोर्टिङ ह्यान्ड यहाँ yeah, yeah, क्यारेक्टर आर्टिस्टहरू हामी पनि छ नेक्स्ट अब केही चलचित्रहरू छन् ओके ओहो सबभन्दा कान्छो हो सबभन्दा कान्छो म हो सबभन्दा ठुलो ठुलो <laughs> अब यो तिनजना को होला भन्नु त यहाँ त्यहाँ एकजना एक्टर छ यो एक तिनजना मध्ये एकजना चाहिँ एक्टर छ मलाई एक्टर होइन आर्यन अधिकारी ओके यतापट्टिको सबभन्दा मेरो यहाँबाट लेफ्टको त्यहाँबाट राइटको ओके ऊ हाँसिरहेऊ आरएन अधिकारी हो ऊ सुरेश अधिकारी ऊ सुनिल अधिकारी तिनजना मेरो भतिजहरू हो त्यसले गर्दाखेरि हामी यो छ नि त्यसको पछाडि एउटा खोला थियो होइन यिनीहरू अक्सर त्यहाँ चाहिँ पौडी खेल्न जाने अनि मेरो ड्युटी के थियो भने टाइममा गएर उनीहरूलाई समातेर ल्याउने यदि त्यहाँ गयो भने भनेर अनि त्यो लाग्थ्यो डिसिप्लिन इन्चार्ज एकदम त्यसपछि चाहिँ मलाई अर्डर आउँथ्यो दाईबाट भाउजूबाट कहाँ गए तिनीहरू भनेपछि दौड्दै गएपछि तिनीहरू खोलाको थिएँमा हेरिरह हुन्थ्यो होइन कोही पौडी खेल्ने आयो हेरिआर समातेर लिएर आउँथ्यो है आर हाँसिरहेको यो मेरो चाहिँ हो त्यतिखेर <laughs> जी मेरो यो चाहिँ नाटकको नाटकमा अलिकति जमेको फिल्ममा नगइसके अवस्थामा <laughs> टेलिसिरियल धुवामा काम गर्न पाएको थिएँ अनि मदन कृष्ण दाई हरिवंश दाईदेखि चाहिँ म एकदम पहिलादेखि नै हार्दिकता थियो स्वरूप व्यक्ति है हरिवंश दाईसँग चाहिँ एउटा मुभीमा सानो क्यारेक्टरमा काम गर्न पाएको थियो अनि फर्स्ट डे फर्स्ट सिन फर्स्ट डायलग नै मैले चाहिँ मदन कृष्ण दाईलाई गाली गर्नुपर्ने थियो ओहो म थर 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 कामेरि मैले कम्तीमा आठ दस वर्ष चाहिँ नाटक गरिसकेको थियो स्टेजमा भन्ने आफ्नै चाम हुन्छ नि त भर्खर भर्खर त्यो सिक्या त्यो जमिसकेको थियो मन चिलाइराख्या हुन्छ नि त कहाँ भन्ने भन्ने टाइपको बेलामा पनि थर त कहाँ मेरो बोल्नै नसके त्यही बेलाको लागि डाइलग चाहिँ मदन कृष्ण कृष्णदायको नाम चाहिँ बुद्धिमान थियो होइन त्यो म चाहिँ शेर्पा क्यारेक्टर थियो जस अलिक गाली गाली कस्तो थियो अलिक मैले बिर्से ठ्याक्कै चाहिँ डाइलग चाहिँ नाम म मात्र बुद्धि छ भनेर टाइपको थिएँ यो है <laughs> यो त हलिउड पिक्चर हलिउड पिक्चर चाहिँ यो चाहिँ के थियो भने जस्तै जाने सुरुवातमा यो भर्खर भर्खर बिस्तारै फिल्मको लागिरहेको भूत लाग्ने बेलामा यतिखेर टेन टेन क्लास क्लियर गरेर एसएलसीकै एसएलसी क्लियर गरिसकेपछिको गो अनि त्यसपछि नि जहाँ ड्रामा भए पनि पुग्ने म्युजिक सुनेपछि चाहिँ ठ्याक्कै त्यहाँ था अडिनु पर्ने त्यो बेलामा हो यो अनि हेयर स्टाइल त्यतिखेर चाहिँ को चाहिँ राखेँ भनौँ न अब मिथुन चक्रवर्ती मिथुन चक्रवर्ती हिट भएको बेलामा डिस्को हो होइन त्यहाँबाट त्यही मलाई फेरि त्यो डान्स अलिअलि गर्थेँ त्यो सिकाएको पनि फेरि मलाई त्यो आइएमआर डिसको डान्सरबाटै हो फेरि डान्स त्यतिखेरको हो यो हो गुड अलिकति यो नाटकको हो नाटकको त होइन नाटकको सेटमा हो एउटा म्युजिक भिडियोको सुटिङ थियो अर्जुन स्वामी भनेर चाहिँ हाम्रो अर्जुन कार्की दाई हुनुहुन्थ्यो उहाँले चाहिँ म्युजिक भिडियोको एउटा गर्नु पऱ्यो भन्ने हिसाबमा अनि त्यो क्यारेक्टरको चाहिँ जोकर टाइपको क्यारेक्टर थियो सबैलाई हँसाउँछु भन्ने हिसाबमा प्रेजेन्ट गर्नु पर्यो तर उसले गर्दाखेरि कोही हाँस्दैन थियो अलि रुनु रुन्छन् दिक्क मान्ने खालको <स़> उसको क्यारेक्टर थियो उसले चाहिँ चे लाग्छ म सबैलाई हँसाउँछु जस्तो लाग्ने तर कोही हाँस्दैन थियो कालो क्यारेक्टर कालो हाम्रो नेताहरू जस्तो हाम्रो देशको नेताहरू जस्तो सबलाई म होइन राम्रो गर्छु भने तर कसैलाई गर्छ हो त्यस्तो खालको क्यारेक्टर थियो यो मेरो फर्स्ट मुभी यहाँ आएर मैले नेपाली मुभी फर्स्ट रणभूमि गरेको थिएँ त्यतिखेर बिचको मेरो चिफ असिस्टेन्ट रन्जित राणा अहिले डाइरेक्टर अनि यतापट्टि राजेन्द्र केसी एक्टर र मैले कुन सालको कुरा यो मलाई लाग्छ सन्ताउन्न छप्पन्न सन्ताउन्नको छप्पन्न सालको यो फर्स्ट मुभीमा मैले राइटर डिरेक्टर डेब्यू गरेको थिएँ यसमा फेरि एक्टर उता करिश्माजी धीरेन साक्य होइन त्यतिखेर अलिकति त्यसमा चाहिँ सुधांशु जोशी सबै ठुलो थियो अनि यो फिल्ममा फेरि एउटा के मेमोरी छ भने नि मेरो यस सुटिङ गर्दाखेरि पहिला त भन्दा पहिला धेरै क्यारेक्टर कस्तो आउँथ्यो फिल्ममा भने मुखिया यो होइन अलिकति क्यारेक्टर त्यस्तो गर्नुपर्ने ड्रेस त्यस्तै किसिमको गाउँको धेरै हुनुपर्ने खालको क्यारेक्टर थिएँ यसमा मैले चाहिँ यो कलेजको इलेक्सनमाथिलाई लिएर अनि त्यसपछि लभ स्टोरी छ चा। फिल्म चाहिँ तर इलेक्सन हुँदा हुँदै रणभूमिकै एउटा चाहिँ ब्याटल फिल्ड भनेर चाहिँ मैले उतारेको थिएँ कि त्यतिखेर एउटा फिल्म इन्डस्ट्रीको हल्का क्यानभास चाहिँ ट्विस्ट चाहिँ गर्नलाई सफल भएको थियो रणभूमिले र मैले चाहिँ सर्ट डिभिजन गर्दाखेरि मेरो असिस्टेन्ट रन्जितलाई सम्झाइरहेको थिएँ मैले सर्ट भूमि बता यो चाहिँ जापानमा अवार्ड पाएको थिएँ मैले सूर्य इन्टरनेसनल अवार्डमा पाएको त्यति बेला ऋषिदा अनुमल सोेता दिदी खुसी खुसीमा पनि भयङ्कर लजालो देख्दो रहेछ म <laughs> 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 कलाकारिताको कारणले पहिलो विदेश भ्रमण अवार्ड होस् सुटिङ होस् जहाँ आफ्नो खर्च नपरे हजुर त्यो कुन देश हो त्यो डेनमार्कमा थियो कुन सालमा पहिलो <laughs> ए कलाकारको यता सिरियलभन्दा पहिला चाहिँ बङ्गलादेशमा थियो नाटकको हिसाबमा चलचित्रको भनौँ नर्जर क्यानभोसक त्यो डेनमार्कमै हो कुन इयरमा म अहिलेभन्दा छ वर्ष अगाडि पाँच वर्ष अगाडि भनेपछि इयर त बिर्सियो वर्ष चाहिँ अस्ति भर्खर कस्तो महसुस भयो जब प्लेन चढेर त्यो विदेशको एयरपोर्टमा ल्यान्ड गरियो त्यो माहौल देख्दाखेरि पहिलो सो पनि थियो त्यो चाहिँ यहाँबाट डेनमार्क जाने भने त हौसला त तोडले थियो जब प्लेन चढिसकेपछि चाहिँ ला म त पुग्न आँटे अब त्यहाँ गएर के गर्ने होला <laughs> <laughs> यदि नाटकमा भए पो एकदम नाटकमा चाहिँ लाइट साउन्ड कहाँ रियल सर भनेर <laughs> महिनो घोटिन्छ नि त अनि क्यामेरामा भए पो रिटेक गरौँ भन्ने हुन्छ अब त्यो डाइरेक्ट मासमै अब त्यहाँ स्थिति के होला कसो होला त्यहाँ गएर के गर्ने होला कस्तो रेस्पोन्स आउने होला भन्ने डर डर डरमै पुगेँ घरि प्लेनले डराउने घरि मन डराउनेमै पुगेँ उहाँ <laughs> पुगेपछि पनि जोस् त्यति बेला एउटा सोच चाहिँ मलाई राम्रो लाग्यो चाहिँ म त्यति बेलाको इन्भाइरोमेन्टमा भुल्नुभन्दा नि कामप्रतिको डर चाहिँ बोक्दो रहेछ मैले अनि काम सकेपछि चाहिँ घुमेपछि अब हामी अस्ति यहाँ आएको हो यस्तै हुन्छ ए भएन त्यो अनि साथी पनि थियो एकजना हाम ल्याङ्ग्री दादा भनेर चिन्छौँ उहाँ र रजनी गुरुङ मङ्गली थियौँ सुगम पोखरेल दाई हुनुहुन्थ्यो अनि उहाँहरूसँग गएको अनि सुगम पोखरेल भन्ने बित्तिकै त कहाँबाट सिरिङ टाइपको हुन्थ्यो ओके सो विथ द्याट कार्यक्रम अन्त्यमा छौँ आकाश सर कस्तो रह्यो एक्सपिरियन्स इट माई सोको एन्ड अल द बेस्ट इन वाट एभर यु डुइङ तपाईँले एज अ प्रोड्युसर एज अ डिरेक्टर र जुन डिफ्रेन्ट डेजिग्नेसनहरूले टाइम एन्ड अगेन यहाँले समयलाई समयले यहाँलाई दियो या यहाँले चाहिँ समयसँग खोजेर त्यो लिएर म सक्छु भनेर अगाडि बढ्नुभयो अल द बेस्ट फर द थ्याङ्क यू सो मच लाइक यो एक्सपिरियन्स कस्तो रहेछ यो के छ भने म यहाँ छु यो सिटमा छु त्यो भनेर मात्रै होइन यो मेरो एउटा फेभरेट सो हो समाई सो अल्सोइट्स माई सो र मेरो इभिनिङमा गएपछि म मेरो घरमा टेलिभिजन अक्सर म यो सोको लागि मात्रै खोल्छु सो स्विट होइन त्यसले गर्दाखेरि र यसमा के छ भने तपाईँले राख्ने कुराहरू समसामयिक र अहिलेको तत्काल करेन्ट इस्युमाथि हुन्छ आई रियली एप्रिसिएट दिस एन्ड आई लभ इट थ्याङ्क यू सो मच प्लिज हेभिङ यु हेयर थ्याङ्क यू बुद्धि सर कस्तो लाग्यो अलि टाढा राखे होइन ठिक छ मलाई एकदम सामाजिक दुरुलाई <laughs> सम्मान गर्दै <कर> <laughs> सबभन्दा पहिला त यो सोको लागि म अलिकति पर्फेक्ट भइ नसके अवस्था हो कि जस्तो लाग्थ्यो डरलाग्दो कुर्सी थियो मेरो लागि यो तर आज एकदम साथी जस्तरी नै मलाई हाले बसे अनि <laughs> अर्को <laughs> कुरा यो सो हुँदै गर्दाखेरि चाहिँ कति धेरै कुराहरू चाहिँ म एकदम पोजिटिभ आकाश दाईले पनि भन्नु भन्नुभएको कुरा तपाईँको त्यो धेरैवटा कुरामा चाहिँ मलाई एकदम ऊर्जा मजा आयो धेरै नै मजा आयो पहिला पनि हेर्थेँ आज चाहिँ प्रत्यक्ष आफैले अनुभव गर्दा आफ्नै सेक्टर चलचित्र क्षेत्रलाई दिइराखेको छ अनि खोइ त थिएटरलाई भन्दाखेरि उल्टोबाट हेर्दाखेरि होइन म त बिचमा छुन्दै यता पनि छु उता पनि छु मैले बिचबाट केही गर्नु पो सकिन्छ शकी, कि भन्ने हिसाबको त्यो त्यो कुराहरू चाहिँ धेरै राम्रो कुराहरू चाहिँ भयो मजा लाग्यो दाजु थ्याङ्क यू सो मच र आगामी दिन अझ यसरी नै सफलताको चाहिँ त्यो खुड्किलो चढ्दै जानुहोस् तपाईँ लिड क्यारेक्टर होस् क्यारेक्टर आर्टिस्ट भनोस् जे भने तापनि तपाईँ हाम्रो लागि मेरो लागि चाहिँ र हामी अडियन्सहरूको लागि तपाईँ नआएको हामी चाहिँ तपाईँहरूको सपोर्टिङ एक्टर हो कुनै <laughs> कुनै <laughs> <कुने laughs> सिन <सी, laughs> तपाईँसँग जीवनमा एउटा यसो खेल्ने अवसर जोड्यो भने म चाहिँ आफूले आफूलाई धन्यवाद किन मलाई लिटरली बुद्धि तामाङ अति नै मनपर्ने कलाकार हो थ्याङ्क यू र म बुद्धिसँग जीवनमा एक दुईवटा सेयर गर्न चाहन्छु फ्रेम त्यो कसैले मलाई अफर दिएन म आफ्नै म्युजिक भिडियोमा तपाईँलाई खेलाउँछु वा यसको लागि ठुलो थ्याङ्क यू सो मच अल द बेस्ट थ्याङ्क थ्याङ्क यू सो मच hitting and hit out

Thank you so much for liking It's My Show Season 10. If you like what we show to you, then please comment, share and subscribe. Kantipu TV H D.